4 कक्षाको को हुनुहुन्छ होला भनेर सोधेको मैले। 4 कक्षाको आज चाहिँ अब क्लियर चाहिँ भएको छैन दिदी। अब अस्ति 5 को भनेर बस्यो कोही होला, यहाँ 4 को आएको देखिँदैन धेरै चाहिँ। ठिकै छ, हामीले यो रेकर्डिङ भएकोले उहाँले पछि फेरि पढ्न सक्नुहुन्छ। लाइभ पनि भइराखेको छ। हुन्छ। यो चाहिँ आज फेरि हामीले यो नेपाल बौद्ध परिचय शिक्षाको कक्षा 4 को गृही विनयको शिक्षा लिँदैछौँ। केही लेसनहरू सुरु गर्दैछौँ। यो चाहिँ यसको समय 6:15 देखि 7:15 सम्म हो हाम्रो। अनि म चाहिँ फेसिलिटेटर भयो यो लेसनको। त्यसै चाहिँ कृष्ण प्रसाद मानन्दर उहाँले सधैँ होस्ट गर्नुहुन्छ। यो उत्तर भन्टेले गर्नुहुन्छ है? भन्टे पनि हुनुहुन्छ, तर उहाँ होस्ट भन्टेले उहाँलाई नै होस्टको रूपमा लिनुभएको छ। यो हामीले यो गृह विनय सबभन्दा पहिला यसरी सुरु गरौँ। गृह विनय भनेको हाम्रो त्रिपिटकमा कहाँनिर पर्छ भनेर हामीले थाहा पाउनु पर्यो। सबभन्दा पहिला यो बुद्धले दिएको उपदेशमा यो कहाँनिर पर्छ त भनेर हामीले थाहा पाउनु पर्छ है। आज यसरी हामीले इन्ट्रोडक्सन सुरु गर्छौँ होला। अनि यो तपाईहरुको यो यसरी हामीले जम्मा चाहिँ 4-5वटा क्लासमा चाहिँ यो सकाउने भनेर हामीले स्केड्युल बनाएका छौँ। आज चाहिँ हामीले सिंगारवाद सूत्र अनि गृहस्थीले के गर्नुपर्छ पढ्छौँ भने, अर्को हप्ता सिंगारलाई दिएको उपदेश 4 प्रकारको कर्म क्लेश, 4 प्रकारको पाप, सम्पत्ति नाश हुने 6वटा कारणहरू, यसरी हामीले क्रमशः यो तपाईहरुको किताब अनुसार चाहिँ पेज नम्बर अनुसार चाहिँ हामीले सिद्ध्याउन जान्छौँ। यो तपाईहरुको यो 4 कक्षाको जुन टेक्स्ट बुक छ त्यसमा 295 देखि सुरु भएर 346 मा यो सकिन्छ है। अनि 5 कक्षामा आएर यो फेरि यसको चाहिँ कन्टिन्युएसन हुन जान्छ है। 5 कक्षाको यो गृह विनयमा आदि किताबको आदि भाग चाहिँ 5 कक्षाको कक्षा 5 को गृह विनयमा पढेर हामीले गृह विनयको चाहिँ यो सकाउने हुन्छ। यो यसरी 2 कक्षामा विभाजन गरेर अब सबै धेरै जसो हाम्रो सबै यस्तै छ नि। यो परिचयमा यो कहाँ पर्छ त भन्दाखेरि धेरै जसले यसमा विनय पिटकमै पर्छ कि भन्ने सोच्छ, तर यो विनय पिटक होइन है। भगवान बुद्धको मूल उपदेशहरू हामी सबैलाई थाहा छ। उहाँले दिएको 84,000 ग्रन्थहरूलाई त्रिपिटकको रूपमा विभाजन गरेर जम्मा 3 भागमा विभाजन गरेको छ। ती हुन् सुत्त पिटक, जसलाई सूत्र पिटक भनिन्छ, विनय पिटक अनि अभिधम्म पिटक। यी 3वटा समूहलाई हामीले त्रिपिटक अथवा जसको चाहिँ अब लिटरली मिनिङ चाहिँ 3वटा टोकरी भन्ने जनाउँछ भने, यी सुत्त पिटकमा पनि फेरि पनि विभाजन हुन्छ। जस्तै दिग्ग निकाय, मध्यमा निकाय, संयुक्त निकाय, अङ्गुटर निकाय र खुडक्क निकाय भनेर। यो अहिले हामीले जुन यो गृह विनयको पढ्न लागेको छौँ, भगवान शास्त्रले दिनुभएको उपदेश, त्यो हो दीर्घ निकायको 34वटा सूत्र मध्ये पढ्न आउँछ है। अनि यो फेरि जस्तो यो सूत्र पिटक भनेर किन भनेको त? यो सूत्र पिटकमा खास हामीले धेरै जसो सूत्रहरू पढ्छौँ। अहिले सबै सूत्रहरू यसैमा पर्छ। यो सूत्र भनेर किन भनेको? यो सूत्रमा धेरै जसो के छन् त भनेर चाहिँ यहाँ एकैछिन त्यसको चाहिँ हामीले ब्याकग्राउन्ड थाहा पाउनु पायो भने हामीलाई पछिलाई पनि सजिलो हुन्छ। भगवान बुद्धले चाहिँ यो जति पनि उपदेशहरू दिनुभएको छ, आफ्नो 45 वर्षको बुद्धत्व प्राप्त भइसकेपछि 45वटा वर्षावास भनिन्छ नि हामीले होइन। 45 उहाँको वर्षावासभित्र उहाँले जति उपदेशहरू दिनुभयो, ती उपदेशलाई सबै प्रथम सङ्गायनपछि सङ्ग्रह भएर सुत्त पिटक भनेर बनाएको है। यी सुत्त पिटकका जति पनि उपदेशहरू छन्, मोस्टली चाहिँ है धेरै जसो चाहिँ बुद्ध उहाँ आफैले उपदेश दिनुभएको छ भने केही चाहिँ आनन्दले दिएको पनि छन्, कुनै चाहिँ भगवान बुद्धका अग्र शावकहरू सारिपुत्र र मौढ्यगल्याण भन्टेहरूले पनि दिनुभएको यसमा सबै सङ्कलित गरिएको छ।
विभिन्न अवस्थामा यो उपदेश कसरी सुरु हुन्छ त भन्दा विभिन्न अवस्थामा कुनै व्यक्तिको लागि भनिएको अथवा कुनै भिक्षुनीहरूको लागि उपदेश दिएको यो थम हेरेर मान्छेहरूको चरित्र हेरेर त्यस स्थितिमा हेरेर त्यो अवस्थाको वातावरणलाई हेरेर भगवान बुद्धले र आनन्द भन्ते त्यसै गरी सारिपुत्र मौडग्याम भन्तेहरूले दिनुभएको सबैलाई सङ्कलित गरेर यो सूत्र पिटकमा राखेको है। त्यसरी अब यो प्याराग्राफ हेऱ्यो भने तपाईहरुले फेरि म पढ्छु है यसलाई अथवा कसैले पढ्न चाहनुहुन्छ भने पढ्नु। कसैले पढ्न चाहनुहुन्छ यो एउटा प्याराग्राफ विकृत र बेढङ्गको यो सुत्त पिटक भने के हो भनेर यसमा दिएछ। त्यसपछि तपाईहरुको किताबमा पनि यो छ है। मै पढ्छु होला। विकृत र बेढङ्गको निर्माणको विरुद्ध बुद्धका अमूल्य उपदेशहरूको स्पष्ट बुझाइ व्याख्या संरक्षण र रक्षा गर्ने भन्ने अर्थमा सुत्तन्त पिटक रहेको छ। जस्तो सिकर्मीलाई डोरीले उसको काममा मद्दत गर्दछ, धागोले फूलहरू यताउति छरिनबाट बचाउँछ, त्यस्तै गरेर सुत्तको अर्थ बुद्धको उपदेशहरू वा धर्मदेशनाहरूलाई ठिक ढङ्गले बुझ्न र ठिक ढङ्गले रक्षाको लागि एकै ठाउँमा संग्रह गरिएको भन्ने बुझिन्छ। यसैलाई हामीले सूत्र पिटक भनेर भनिन्छ है। जसरी हामीले फूलमालालाई धागोमा गाँसेर बनाइन्छ त्यसैलाई बनाएर एकै ठाउँमा राख्छ नि हामीले हैन विभिन्न छरिएकोलाई त्यस्तोलाई नि यसैलाई नि सूत्र भनेर भनिएको छ है। यो त पछि हाम्रो टेक्स्ट बुकमा पनि आउँछ। अब यो भयो यो सूत्र पिटक भनेर। सूत्र पिटक हामीले किन हेरिरहेको त भन्दाखेरि हामीले आज पढ्न ल्याएको सिंगालवाड सूत्र पनि यसै अन्तर्गत पर्छ। एउटा सिंगाल भन्ने एउटा उपासकलाई दिएको उपदेशको रूपमा भएकोले यो चाहिँ यसै अन्तर्गत पर्न आउँछ है। अब त्रिपिटकको सुत्त पिटकको दिगो निकायको पाठिक बग्ग पालिमको सिंगाल सूत्र भनेर यहाँ छ। यस सूत्र चाहिँ आज हामीले पढ्न लागेको जुन हाम्रो कक्षा 4 को कन्टेन्टमा रहेकोले हामीलाई यसलाई बुझ्न लागेको है। अब हामीले यो क्लास हामीले आज किन पढ्दैछौँ त भन्दाखेरि हाम्रो जुन परेटी जाँच आउनलाई हामीले यसलाई तयारीमा छौँ भनौँ न हामीले हैन। अब आजको जुन हामीहरूले जुन लेसन पढ्छौँ त्यो लेसन पढेर हामीले के गर्न सक्नुपर्छ त भन्दाखेरि यी प्रश्नहरूको उत्तर दिन सक्नुपर्छ है। यो हामीले यो पढ्न लागेको नि हामीले किन भन्दाखेरि जाँचमा हामीले राम्रोसित तयार गर्न सकौँ भन्ने उद्देश्यले पढेकोले आजको जुन लेसन पढेर हामीले यी प्रश्नहरूको जवाफ दिन सक्नुपर्छ। प्रश्नहरू के हुन् त? गृहस्थीहरूले गर्नुपर्ने कर्तव्य के छन्? सील पालन गर्ने नियम के हुन्? सिंगालवाड सूत्रको विषयमा आफूलाई जानकारी भएको कुरा स्पष्ट पार्नुहोस्। सिंगालोको विषयमा आफूलाई जानकारी भएको कुरा स्पष्ट गर्नुहोस्। सिंगालोको मन कसरी बदलियो? सिंगाललाई पिताले अन्तिम अवस्थामा के आज्ञा दिएको थियो? आजको लेसनबाट हामीले यो 6 वटा क्वेशनको एन्सर दिन सक्नु पर्यो। सबैलाई ठीक छ यतिसम्म? कुनै प्रश्न छ? त्यसपछि हामी अगाडि बढ्न मिल्छ। यो अहिले जुन म अगाडि बढ्छु यो तपाईहरु सबैले मलाई साथ दिनु होला। हामी सबै मिलेर एउटा प्याराग्राफ गरेर यो सिंगालवाड सूत्रको यो पढ्दै जान्छौँ हामी। आजको लेसन पढेर हामीले चाहिँ यो प्रश्नहरूको जवाफ दिन सक्नुपर्छ है। अनि तपाईहरुले आजको त्यो पढिसकेपछि यो आफ्नो चाहिँ हामीले होमवर्क एक्सरसाइज भनेर लेखेका छौँ है। तपाईहरु आफैले सबैले कपीमा चाहिँ अहिले नै एन्सर दिइराख्यो भने सजिलो हुन्छ के है। जाँच बेलामा यसलाई एकछिन रिभ्यू गरेर एकछिन पढेर गयो भने चाहिँ सजिलो हुन्छ। जाँचको अगाडि भनौँ न अहिले नै लेखिराख्यो भने अनि यो गिरी बिने खासै गाह्रो विषयवस्तु होइन। अनि अहिले नै अलिअलि पढिराख्ने अनि पछि आएर जाँच अगाडि हामीले अब
कन्सन्ट्रेट गर्नुपर्ने, जस्तै अर्को विषयवस्तुहरू मुख्यतः यो 5 क्लासको पाली अवतरण जुन छ त्यो त्यसमा चाहिँ पछि हामीले समय दिन सकिन्छ कि आफ्नो है। त्यसैले चाहिँ यो अहिले नै सकाइराख्यो भने सजिलो हुन्छ कि भनेर मेरो विचार हो। अब चाहिँ अहिलेको जुन मैले स्क्रिन सेयर गर्न लागेको छु त्यो हामी सबै मिलेर पढ्ने है। यो तपाईहरुको मैले यो तपाईहरुको टेक्स्ट बुकबाट निकालेको यो किताबमा यो भिक्षु अमितानन्दले पढेको लेख्नु भएको किताबको मैले भने नि आदि चाहिँ यसमा छ, आदि चाहिँ हाम्रो 5 कक्षामा पढ्नुपर्छ। यसमा गृहस्थीले के गर्नुपर्दछ भनेर एउटा उपासक र भिक्षुको चाहिँ संवादबाट सुरु गरेको छ है। यो चाहिँ यो संवादलाई हामीले चाहिँ संवादबाट चाहिँ हामीले गृहस्थीहरूले के गर्नुपर्छ त भन्ने कुरा चाहिँ यसबाट चाहिँ सुरु हुन्छ। अनि त्यो सूत्रको बारे पनि सुरु हुन्छ है। कसरी पढ्न चाहनुहुन्छ कि पढ्नु होला, सुरु गर्नुस् कसैले जसले भए पनि। यो हो गृहस्थीले के गर्नु पर्दछ त्यो हो। हो यहाँ सुरु गर्नुस्। म थोरै पढ्छु ल। उपासक नमस्ते, भिक्षु मंगल होस्, कता पाल्नु भो। उपासक कता जाउँ, यहाँहरूकै दर्शन गर्न घरैबाट सरासर आउँदैछु। भिक्षु असल कुरा हो, श्रमण भिक्षुहरूको बराबर दर्शन गर्नु साह्रै उत्तम हो भनी भगवान बुद्धले पनि मंगल सूत्रमा भन्नुभएको छ। उपासक के गरौँ भन्थे, हामी भन्ने गृहस्थाश्रममा भुलिरहेका व्यक्ति गर्न सकेको पनि केही होइन। कहिले काहीँ गृहस्थीले गर्नुपर्ने कर्तव्य त गर्नै पर्ने हो भन्ने विचार पनि मनमा आउँछ। तर आएरै पो के गर्नु र आफूलाई थाहा भएको केही होइन। साधु साधु। अब अर्कोले कन्टिन्यू गर्नुहुन्छ कि यो हामीले चाहिँ यो साधारणतया हामीले अब यो पन्टे गुरुमाहरूका गएर हामीले चाहिँ साधारण विवाद जस्तै हो हामीले पनि भन्छ नि होइन, म त यो गृहस्थीमा बस्दा मेरो त खोइ यो धर्मपट्टि यो केही गर्न सके होइन मैले भनेर भन्छ नि। यसैबाट चाहिँ यो विवाद पनि यसरी नै सुरु गरेको छ कि साधारण हामीले बिहारमा गएर भन्टे गुरुमाहरूसँग कुरा गर्छ नि, सिम्पल अब कन्भर्सेसन भनौँ न। यो कसरी सुरु हुन्छ भनेर चाहिँ यो यसरी सुरु गरेको छ कि रमाइलो गरेर। ल अर्को पार्टिसिपेन्टले पढ्नु होला यो भिक्षुदेखि। भिक्षु, यही बानी त हाम्रो राम्रो छैन, जानेको छैन, थाहा छैन मात्रै भनेर चुप लागेर बसिदिन्छौँ। आफैलाई नभई नहुने ज्ञान बुद्धिसम्म पनि प्राप्त गर्ने हामी कोसिस गर्दैनौँ। साँच्चै भनौँ भने जान्न नसकिने गर्न नसकिने कुरै पो के छ र। हामी मेहनतै गर्दैनौँ, जानौ गरौँ भनेर आफैले मनमा उत्साह लिए कोसिस गर्यौँ भने नहुने कुरा के छ र। बिना प्रयत्नले होइन, केही होला नि। प्रयत्नले संसारमा पाइने वस्तु केही छैन। तिर्खा लाग्दैमा पानी, यसलाई त पानी चाहियो भने हाम्रो सामुन्ने आएर बस्न आउँछ कि आफूले खोज्न जानुपर्छ। हरेक कुरा त्यस्तै हो। श्रमण ब्राह्मण भिक्षुहरू कहाँ बराबर गएर के गर्नुपर्दछ, कसो गर्नुपर्दछ भन्ने बराबर सोध्ने काम भए पो हरेक कुरो थाहा भएर आउँछ। अल्छी भएर त्यसै बसिरहेर पनि कुनै काम हुन्छ र। उपासक त्यो त हो, जान्न खोजे पो जानिन्छ, त्यसै बसिरहेर के जानिन्छ। यहाँले आज्ञा गर्नुभएको साँचो हो। म आज यहाँ आएको पनि त्यही आशाले हो। हामी गृहस्थीहरूले कर्तव्य के कति छ आज्ञा गर्नुभए बेस हुने थियो। भिक्षु, गृहस्थीहरूले गर्नुपर्ने कर्तव्य त धेरै छन्। दान दिनु, शील पालन गर्नु, भावना गर्नु, श्रद्धा गर्नु, प्रज्ञा प्राप्त गर्नु, बहुश्रुत हुनु, सबैसित मित्र भाव राखी बस्न सिक्नु र धन उपार्जन गर्नु इत्यादि गृहस्थीले पालन गर्नुपर्ने नियमहरू हुन्। उपासक, यसमा शील पालन गर्ने नियम के छ त? भिक्षु, शील पालन गर्ने विधि पनि धेरै छन्। ती जम्मै बुझ्नलाई त विशुद्धि मार्ग नामक ग्रन्थ हेर्नु पर्दछ। तर एक ठाउँमा भगवानले गृहस्थीहरूले पालन गर्नुपर्ने विशेष कर्तव्य विषयमा उल्लेख गर्नुभएको छ। त्यो बमोजिम राम्ररी विधि पालन गर्यो भने यस लोक र परलोक दुवैमा गृहस्थीहरूको सुख वृद्धि हुनेछ। भगवानको त्यस उपदेशलाई त्रिपिटकमा सिगालोवाद सूत्रको नामले उल्लेखित भएको छ। तर हामी यहाँ गृह विनय नामले व्यवहार गरौँ।
धन्यवाद पवित्रा लाई। अनि यसमा चाहिँ अब मैले भने जस्तै यो साधारण कन्भर्सेसनबाट सुरु गरेको भयो। अनि गिरस्तीले सोध्छ होइन, अब मैले अब हामी बुद्ध शासनमा थाहा छ नि, हामीले बुद्ध शासन किन चल्छ, 4 पहियाबाट चल्छ, 4 पाङ्ग्राबाट चल्छ भन्छ, पिछु नि उपासक उपासिका। हामी उपासक उपासिका भएर बुद्ध शासनलाई कसरी रक्षा गर्ने, एक त्यसपछि बुद्धिस्ट भएर हामीले के कर्तव्य पालन गर्नुपर्छ गिरस्ती उपासक उपासिकाहरू भएर। र उपासक उपासिकमा बसेर पनि हामीले यस लोक र परलोकको हितमा, यस लोक र परलोकमा भने यसमा भनेको छ नि, यस बमोजिम राम्ररी विधि पालन गर्यो भने यस लोक र परलोक दुवैमा गिरस्तीहरूको सुख वृद्धि हुनेछ है। यस शिक्षा यति राम्रो छ कि हामी गृहस्थी भएर पनि के नियम पालन गर्यो भने हामीलाई चाहिँ हाम्रो हामी मनुष्य जीवनमा जुन अहिले हामी कुन लोकमा छौँ त, मनुष्य लोक है। हामी सबैले थाहा छ नि हाम्रो कतिवटा लोक छन् भनेर हाम्रो यो विभाजन गरेको छ भने 31 लोक अथवा 31 भुवन पनि भनिन्छ। यसमा के आउँछ त, अहिले बिचमा चाहिँ हामीले मनुष्य लोक राख्छौँ होइन। हामी चाहिँ अहिले चाहिँ हामीले मनुष्य लोक भयो जसलाई चाहिँ एकदम दुर्लभ जन्म भन्छ। अब यो मनुष्य लोकमा बसेर गृहस्थी भएर हामीले के शीलहरू पालन गर्नुपर्छ, शील दानशील भावना त मुख्य आइहाल्यो होइन। अनि त्यसमा के गर्नुपर्छ, प्रज्ञा प्राप्त गरेर हामी गृहस्थीमै बसेर पनि मार्ग फलमा पनि पुग्न सकिन्छ। मार्ग फल अब हामीले बुद्धकै कति कथाहरूमा चाहिँ गृहस्थीको रूपमा बसेकाहरू विशाखा उपासिका महाउपासिका भयो होइन। अनि अरू अनाथपिण्डको उपासकहरू कति हामीले कथा बुद्ध जीवन हेर्दै गऱ्यो भने सोटापट्टि फलसम्म प्राप्त गरेको हामीलाई थाहा छ नि होइन। जुन चाहिँ सोटापट्टि मार्गमा लागेर मार्ग फल भनेपछि एउटा लोकुटरको एउटा जुन मार्ग छ त्यो मार्गमा पुग्न सकिन्छ भन्ने पनि हामीले बुद्धकालीन घटनाहरूबाट चाहिँ थाहा छ होइन। हामी पनि यसै जीवनमा सोटापट्टि फल कुनै उद्देश्य लिएर यो मार्ग फलमा लाग्नलाई त हामी यो सबै परिधि शिक्षाहरू लिइरहेको होइन। हाम्रो अन्तिम लक्ष्य त त्यही हो नि होइन। अब यसको अन्तिम लक्ष्यलाई के गर्नलाई हामी गृहस्थाश्रममा बसेर पनि हामीले के गर्न सक्छ र यस लोकमा भनेको हामीले मनुष्य लोकमा आउने पछि हामी सबै मृत्यु हुनै पर्छ होइन। हामी जन्म भएपछि मृत्यु हुनुपर्ने यो त हाम्रो सबैले थाहा भएको स्वभाव धर्म नै हो। अब यस लोकमा र परलोक भनेपछि 6वटा सुगति र दुर्गतिमा, जस्तै सुगतिमा देवलोक 6वटामा, ब्रह्मलोक 20वटा छन् भने अपाय दुर्गतिमा प्रेतलोक, असुरलोक, तिर्यकलोक र नर्कलोक भनेर परलोकमा हामी कुन लोकलाई हामी चाहन्छौँ त? हामीहरू के अपाय दुर्गति जान चाहन्छौँ? हामी यहाँ भएकाहरू मध्ये चाहन्नौँ नि होइन, को पनि जान चाहन्नौँ। त्यसैले हामीले यसै लोकमा मनुष्य लोकमा भन्दा हामीले केही राम्रो शील पालन गर्ने विधिहरू सिकौँ, गृहस्थीमा पनि केही नियम पालन गरौँ जसको फलस्वरूप हामी मार्ग फलमा जान सकौँ भनेर हामीले यो गिरे बिने अध्ययन गर्नुपर्छ। एकदमै राम्रो उपदेश भगवान शास्त्रले हामीहरूलाई दिइरहेको है। अब यो यसपछि सुरु हुन्छ सिङ्गार वा सूत्रको अर्थ के हो त भनेर है। अब यो यहाँदेखि चाहिँ यो सूत्रको चाहिँ सुरु हुन्छ यो 297 पेजदेखि है। अनि यसमा चाहिँ यसको यो सिङ्गाल वाड भनेर सिगाल प्लस वाड है, दुईटा शब्दहरू जोडेर सन्धि भएर सिगाल वाड भएको हो। अब सिगाल भनेको त व्यक्तिको नाम भयो है, वाड भनेको उपदेशलाई वाड भनिन्छ। उपदेश दिने, अर्ती दिने अथवा धर्मदेशना। ल अब अर्को एउटा साथीले पढौँ। सिगालोवाद सूत्रको साधारण अर्थ के हो त? भिक्षु, सिगाल एक व्यक्तिको नाउँ हो। ओवाद भनेको अर्ती उपदेश हो। यो 2 पद सन्धि
सिगाल प्लस ओबाट सिगालोबाट भएको हो। अर्थात् सिगाल भन्ने व्यक्तिलाई दिएको उपदेशहरू जस्तै जम्मै एकै ठाउँमा जम्मा गरिराखेको हुनाले सूत्र भनेको हो। हुन त सूत्र सुत्त शब्दको साधारण अर्थ धागो हो, तर यहाँ त्यस अर्थले प्रयोग नभएको भए तापनि धागोको काम हो अलग अलग भइरहेका वस्तुलाई एकै ठाउँमा उनिदिनु, अर्थात् लहरै गाँसेर माला बनाइदिनु। यही मतलबको आधारमा भगवान बुद्धले दिनुभएको त्रिपिटक धर्मको सुत्त पिटक अन्तर्गत जम्मै धर्मस्कन्धको उपदेशलाई सूत्र भनेको हो। त्यसमा विभिन्न स्थानमा भगवानले दिनुभएको उपदेशलाई फूल उन्ने झै उनी एकै ठाउँमा संग्रह गरिराखेको छन्। उपासक, ती सिगाल भन्ने व्यक्ति को हुन्? कहाँका बासिन्दा हुन्? भगवानले उसलाई गृह विनयको उपदेश कहिले दिनुभएको थियो? भिक्षु, ती जम्मै कुरा म सविस्तार भनेर ल्याउँछु, ध्यान दिएर सुन्नुहोस्। उपासक, हवस्, आज्ञा गर्नुहोस्। भिक्षु, उस बेला मगध देशको राजधानी राजगृह भन्ने एउटा प्रसिद्ध नगर थियो। यो 2500 वर्ष भन्दा अघिको कुरा हो। त्यो राजगृह नगरमा अत्यन्त धनी, कुलीन, श्रद्धा, भक्तिवान तथा बुद्ध शासनमा सुप्रसन्न गृहपति महाजन एकजना थिए। उनी भगवान बुद्धका उपासक थिए। 40 करोड धन त उनले भूमिमा मात्रै गाडी राखेको थियो। भगवान उपर उनले ठुलो श्रद्धा भक्ति थियो। चित्त पनि उसको साह्रै परिशुद्ध थियो। उनको मनमा बुद्ध धर्म र सङ्घ प्रति कुनै किसिमको शङ्का थिएन। संशयबाट पर भई श्रोतापन्न पनि भइसकेको थिए। उनकी धर्मपत्नी पनि उस्तै थिइन्। तिनीहरूका श्रीगाल नाम गरेका एकजना छोरा थियो। धर्म तथा कर्तव्य प्रति त्यस श्रीगालको श्रद्धा र भक्ति रतिभर पनि थिएन। जति सुकै उपदेश दिए पनि, शिक्षा दिए पनि भालुलाई पुराण सुनाउनु जतिकै हुन्थ्यो। बारम्बार त्यो महाजनले छोरो श्रीगाललाई यस्तो भन्ने गर्दथ्यो, साधु साधु। कसैको प्रश्न छ यसमा? यो सिगालबाट कसरी यो सिगाललाई कसरी उपदेश सुरु भयो भन्ने यसमा सुरु हुन्छ। अघि भने जस्तै यो त्रिपिटकको सूत्र पिटक अन्तर्गत धर्मस्कन्धको उपदेशलाई सूत्र भनेको हो है। यसमा विभिन्न स्थानमा भगवान बुद्धले दिनुभएको उपदेशलाई फूल उनी झै उनी एकै ठाउँमा संग्रह गरिरहेको है। अघि हामीले सूत्र पिटक भनेर के भनिन्छ भने त्यो त्यहाँको त्यो डेफिनेसनमा पनि हामी त्यो गए थियौँ। अनि यो अघिको यो भिक्षु र उपासकको विवादबाट सुरु भएको भयो होइन। हामी गृहस्थीमा बसेर के गर्नुपर्छ भनेपछि यो सिगालवाद सुत्त सुन, त्यसपछि थाहा हुन्छ हामीले गृहस्थ आश्रममा बसेर पनि के धर्म निभाउनु पर्दछ त, के धर्म सुनाउन सकिन्छ भनेर यो सिगालको व्यक्तिको नाममा दिएको उपदेश भएकोले यसलाई सिगाल वा सुत्त अथवा साधारणतया हामीले गृही विनय भनेर उपदेश दिएको छ है। विनय भनेपछि त नियम नीति नियमहरू भयो। हामी गृहस्थीमा बसेर गर्नुपर्ने नीति नियमहरू छन्। सबै यो सूत्र अन्तर्गत हामीले पढ्छौँ। यसमा चाहिँ सुरु भए अनुसार होइन, यहाँबाट सुरु हुन्छ। यो मगध देशको राजधानीमा प्रसिद्ध नगर राजगृह भने हामी सबैले सुनेको हो। त्यहाँ चाहिँ सुप्रसिद्ध गृहपति महाजन थियो अरे। कति धन थियो अरे उहाँको? 40 करोड धन थियो अरे है। 40 करोड धन त भूमिमा मात्रै गाडेको। विचार गर्नु, इमेजिन गर्नु न, अब भूमि बाहिर कति धन होला उहाँको है। तर उहाँ चाहिँ भगवान बुद्ध उपर चाहिँ एकदम श्रद्धा भक्ति भएको। यतिसम्म मात्रै होइन कि अघि भने जस्तै हामीले श्रोतापन्न पनि भइसकेको
हुनुहुन्थ्यो होइन। अनि तर आफूहरू मात्रै आफू अब जुनसुकै आमा बुवाको पनि अब हाम्रो साधारण जिन्दगीमा हेरौँ न, अब म चाहिँ पढेर यतिसम्म म पढेर यति भइसकेको छु, अब शिक्षा पाएर यति भइसक्यो, मेरो छोराछोरीले पनि पाउन् भन्ने हामी सबैको इच्छा हुन्छ। र प्लस हाम्रो आमा बुवाको कर्तव्य पनि हो नि होइन, छोराहरूलाई पनि छोरीहरूलाई पनि म जस्तै यस्तो बनाऊ। म त श्रोतापन्नसम्म भइसकेको छ भने मेरो छोराछोरीलाई भन्दा यो बाटोमा ल्याउनु पर्यो नि होइन भनेर यो विचार गरेछ बुवा चाहिने। यही उहाँको छोराको नामै सिगाल भयो। श्रृङ्गाल भनेको यो संस्कृतको वर्ड भयो। अब पालीमा त यो श्र हुँदैन नि है, सबैलाई थाहा छ नि, हामीले पाली पढिसकेको छु नि, हामीले पाली यसमा 4 क्लासदेखि सुरु हुन्छ। अनि पालीमा त्यसरी पाली भाषाबाट सिगाल भन्ने नाम हो। यो श्रृङ्गाल भनेको संस्कृत वा नेपालीमा भयो। अनि नाम भएको एकजना छोरा थियो है, त्यो छोरालाई पनि उहाँले शिक्षा दिने, बुद्धको शिक्षा, बुद्धको धर्म सिकाउने हिसाबले उहाँले चाहिँ त्यो यो शिक्षा दिएको भयो है। अनि फेरि बारम्बार उसले यहाँसम्म पढ्नुभयो है अघि उहाँ दिदीले होइन। अब अर्को दिदीले पढ्नुहुन्छ कि प्रिय पुत्र भगवान् बुद्ध कहाँ जाऊ भनेर आफ्नो छोरालाई भनेदेखि। म्याम म पढ्छु है। हस्। प्रिय पुत्र भगवान् बुद्ध कहाँ जाऊ, त्यहाँ जाने तिम्रो इच्छा नभए धर्म सेनापति हुनुभएका सारीपुत्र महास्थवीर कहाँ जाऊ, उहाँहरू कहाँ पनि तिमी जाने इच्छा नभए महाकाश्यप महास्थवीर कहाँ जाऊ। अझ उहाँ कहाँ पनि जाँदैनौ भने 80 जना महाश्रावकहरू कहाँ तिमीले जानुहुन्छ। त्यहाँ गएर भिक्षु गुरुहरूलाई पञ्चाङ्ग दण्डवत गर्नु, धर्म कथा सुन्नु, शील पालन गर्नु। यस्तो उपदेश सुनि सिगाल पुत्रले यस्तो जवाफ दिए, नगराउ, चुप लाग। तिमीहरूका ती श्रमण ब्राह्मणहरूको अघिल्तिरै जान मलाई निको लाग्दैन। अघिल्तिर पुनासाथ घुँडा धसी दण्डवत गर्नुपर्दछ के यो पनि कायदा हो? दण्डवत गर्दा ढाड दुख्ने, गर्दन दुख्ने, घुँडा दुख्ने त छँदैछ, सुरुवाल समेत च्यातिन्छ। फेरि दण्डवत मात्र गरेर पुग्ने हो र? हृदयमा दरिद्र जस्तो भएर एक कुनातिर गएर बसिरहनु पर्दछ, बाँधिएको बोक्का जस्तै चल्दै नचलिकन रहनु पर्दछ। भइगयो, त्यति बसी मात्रै रहेर पुग्ने हो र? फेरि बस्यो कि त धर्मकथा सुन्नु परिहाल्ने। धर्मकथा सुन्यो भने त्यसमा विश्वास उत्पन्न नभई छोड्दैन। विश्वास उत्पन्न भयो कि तिनीहरूलाई आदर मान गरी घरमा डाक, भोजन गराऊ, शिवर परिष्कार दान गर। यो पनि कुनै राम्रो कायदा हो र? यसो भयो भने भएको धन सम्पत्ति पनि केही बाँकी रहन्न। त्यसकारण म त त्यहाँ जान्न, तिमीहरू जान्छौ भने जाऊ। तर आमा बाबाले सिगाललाई बोध गर्न छाडेका होइनन्। जे गरेर भए पनि आफ्नो छोराको मन धर्मतिर लगाउने तिनीहरूको अभिलाषा थियो। सिगालले भने धर्मतिर मन दिएकै होइन। आमा बाबाले कति सम्झाउँदा पनि उसलाई त्रिरत्नको शरणमा ल्याउन सकेकै होइन। सिगाल दिन प्रतिदिन बरालिँदै गइरहेको थियो। एक दिन गृहपति महाजन बिरामी पर्यो। वैद्यहरूको प्रयत्न निष्फल हुँदै आयो। अब त अन्तिम शय्यामा पर्यो भन्ने थाहा पाएका गृहपतिको मनमा यस्तो विचार उठ्यो, मेरो छोरालाई मैले केही गरेर पनि बोध गराउन सकिनँ। एउटा उपाय त नगरी भएन, म मर्न लागिरहेको छु, के उपाय गरौँ? त्यसलाई केही गरेर पठाउन सकिन भने त त्यो महापापी भएर मिथ्या दृष्टि व्यक्ति भएर दुर्गतिमा पतन हुनेछ। यस्तो कल्पनामा डुबेका गृहपतिलाई एकाएक यस्तो विचार उत्पन्न भयो, छोरालाई अरू केही नभए पनि 6 वटा दिशा नमस्कार गर्ने विधि सिकाइराखौँ। यो कुरा त त्यसले अवश्य सुन्नेछ। यसमा श्रमण भिक्षुहरूलाई मान्नुपर्ने कुरा पनि केही छैन। त्यसले यो त सुनि तदनुसार चर्या गरिरह्यो भने एक न एक दिन भगवान् अथवा श्रावकहरूले अवश्य पनि देख्नेछन्। देखे भने के गरिरहेको भनी नसोधे छोड्ने छैनन्। सोधे भने सिगालले मेरो पिताले मरण अवस्थामा मलाई 6 वटा दिशा नमस्कार गर्नु
छवटा दिशा दिनौ नमस्कार गर्नु भनेर गएका थिए, त्यही अन्तिम वचन पालन गरिरहेको हुँ भन्ने छ। अनि भगवानले तिमीलाई तिम्रो बाबाले किन 6वटा दिशाको नमस्कार गर्नु भनेको हो भनी सोध्नुहुनेछ। सिगालले त्यसबेला कुनै जवाफ दिन सक्ने छैन। त्यो देखेर भगवानले आर्य विनयमा दिशा नमस्कार गर्ने विधि त्यसरी होइन भने आर्य विनयको धर्मोपदेश गर्नुहुनेछ। त्यसबेला यसलाई अवश्य ज्ञान प्राप्त हुनेछ। ज्ञान प्राप्त भएपछि बुद्ध धर्म र सङ्घप्रति यसको श्रद्धा पनि उत्पन्न हुन थाल्नेछ। अनि मात्रै यसको जीवन सार्थक हुनेछ। दुर्गतिमा पर्नुपर्ने छैन। पुण्यको प्रभावले सुगति पाई स्वर्गलोकमा जन्म हुन जान सक्नेछ। यस्तो कल्पना सागरमा डुबेका गृहपतिले छोरालाई डाकी भन्यो, प्रिय पुत्र, तिमीलाई मैले धेरै उपदेश गरिसकेँ, तर यो कुरा एउटा त बाबाले भनेको ठिक हो भनी ग्रहण गरेनौ। आज पनि एउटा उपदेश म तिमीलाई दिन लागेको छु। ध्यान दिएर सुन। यस कुरालाई त तिमीले बाबाको अन्तिम वचन भनी ग्रहण गर। मेरो अन्त्य अवस्थामा आइपुगिसकेको छ। त्यसकारण यो मेरो अन्त्य अवस्थाको अन्तिम उपदेश सम्झी ग्रहण गरिलिनेछौ भन्ने मलाई विश्वास छ। बाबु, यो मेरो अन्तिम वचन पनि तिमीले मानेनौ भने तिम्रो जीवन झन् धिक्कारै हुन्छ। तिमी जस्तो छोरोलाई जन्म दिने म बाबाको जीवनलाई पनि धिक्कारै हुनेछ। तिमीले मेरो यो अन्तिम उपदेशलाई स्वीकार गर्यौ भने तिम्रो जीवन सफल पनि हुन्छ, तिम्रो भलो पनि यसैमा छ। त्यसबेला सिगाललाई बाबाको अन्तिम अवस्था देखेर तथा करुणा चित्तले दिएको उपदेश सुनि पश्चाताप भयो। मनमा ठुलो शोक पैदा भयो। बाबाको अघिल्तिर हात जोडी बिन्ती गर्दै भन्यो, पिताजी, मैले जानिन, मलाई क्षमा गर्नुहोस्। मैले के गर्नु पर्दछ आज्ञा होस्, म अवश्य गर्नेछु। गृहपतिले भन्यो, छोरा, त्यसो हो भने बिहान सबेरै उठी गङ्गामा स्नान गर्न जाऊ। अनि भिजेकै शरीरले पूर्व दिशा, दक्षिण दिशा, पश्चिम दिशा, उत्तर दिशा र माथिको दिशा तथा तलको दिशा, यी 6 दिशालाई प्रतिदिन नमस्कार गर्ने गर। साधु साधु साधु। साधु साधु साधु। दिव्याजीलाई धेरै धेरै धन्यवाद। अब यति बाँकी छ, यो अन्तिम कसैले पढ्नुहुन्छ कि? अनि सकाएर हामी अनि प्रश्नहरूमा जान्छौँ। मै पढौँ म्याम? हुन्छ तपाईँ राम्रो पढ्नुहुन्छ, तपाईँ रमाइलो लाग्छ। मरणा अवस्थामा भनेको कुरा जसको पनि हृदयमा छुँदो रहेछ। सिगाल पुत्रले पनि बाबाको वचनलाई कहिल्यै अवहेलना गर्ने विचार गरेन। प्रतिदिन गङ्गामा गई स्नान गरी भिजेकै केश तथा वस्त्र सहितले 6 दिशा नमस्कार गर्ने चर्या गर्न थाल्यो। यस प्रकारले बाबाको वचन अनुसार चर्या गरिरहेका सिगाल पुत्रलाई साँच्चै एक दिन भगवान बुद्धले देखिहाल्नुभयो। त्यस बेला उसलाई भगवानले गृहस्थहरूले गर्नुपर्ने गृही विनयको शिक्षा दिनुभयो। उपासक, तपाईको प्रश्नको उत्तर त यो भयो, तर म तपाईलाई भगवानले सिगाल पुत्रलाई दिनुभएको उपदेश सविस्तार वर्णन गर्नेछु। अनि श्रद्धा तथा ध्यान दिएर सुन्नुहोस्। धन्यवाद। साधु साधु साधु। अब यसमा चाहिँ अब यो कसरी सुरु भयो भनेर उपदेश होइन, यो यसमा सुरु हुन्छ। अब अघि हामीले भने जस्तै यो गृहपतिलाई आफ्नो छोरालाई दुर्गतिमा नपरोस् होइन, आफू त सोटापन्न मार्गमा परिसक्यो, छोरा दुर्गतिमा पर्यो भने के हुन्छ र, छोरालाई पनि त बाटो देखाउनु पर्यो नि भन्ने विचारले उहाँले अब यो छोराले केही सिक्दैन, कमसेकम यति त गर। अब आफू चाहिँ अब मर्न अन्तिम शैय्यामा पुगिसक्यो भनौँ न, बुढो भयो, अब मर्ने त हामी स्वाभाविकै हो। अब बुढो भइसक्यो, आफू जाने बेला भइसक्यो, छोराको गति यस्तो छ। हामी उहाँको स्थानमा हामी बसेर हेरौँ न, हामीलाई पनि कति पिर लाग्छ होइन, छोराछोरी बिग्रियो भने। हामी सबै अब धेरै जसो यहाँ कति छन् थाहा छैन, आमा बुवा भइसकेकाहरू हुन् हामी सबै है। त्यसमा हामी सबैलाई त्यो छ नि, एक्सपिरियन्स छ नि। अब यस्तो आफू त सम्यक दृष्टिको बाटोमा हिँडिरहेको छ, तर
आफ्नो छोराछोरी वा घर परिवार मिछ्याडी स्त्रीलाई भनेर सबैलाई पीर लाग्ने स्वाभाविकै हो। यसै क्रममा उहाँ गृहपतिलाई पनि पीर लागेछ र अनि छोरालाई कमसेकम के गरौँ त भन्दाखेरि 6वटा दिशामा नमस्कार गर बाबु तिमी सधैँ गङ्गामा नुहाएर यति त तिमीले गर्न सक्छौ होला नि यदि तिमी बिहारमा अब भने हो उहाँले अब उहाँबाट भगवान बुद्धको पालमा भयो नभए भगवान बुद्ध कहाँ जाउँ नभए उहाँको श्रावकसँग कहाँ जाऊ उसलाई त त्यहाँ कस्तो झ्याउलाइसक्यो त्यहाँ बोलाऊ फेरि यो गर त्यो गर हामीले पनि अब टिनेज बच्चाहरूलाई थाहा छ नि टिनेज छोराछोरी भएकोहरूलाई थाहा छ नि टिनेज अवस्थामा यिनीहरूलाई के गर्यो भने कति यिनीहरूले कम्प्लेन गर्छ त्यहाँ जाऊ त्यहाँ सक्दिनँ म त के गर्नुपर्छ यत्रो लामो यो सक्दिनँ त्यस्तै होला नि अब त्यो बेलाको बच्चाहरू पनि होइन बच्चाहरूको आफ्नो स्वभाव त्यो त्यस उमेरमा त सबै त्यस्तै हुन्छ नि कति गाह्रो हुन्छ टिनेज बच्चाहरूलाई सम्हाल्न हामी सबै अब मेरो त अब टिनेज बच्चा छैन अहिले ठुलो भइसक्यो तर त्यो अवस्थामा हामी सबैले एक्सपिरियन्स गरेको कुरा अब मैले अब तपाईँहरू कोही आमा भइसक्नु भएको छैन होला अथवा हामी आफै पनि टिनेज भएर आइसकेको छौँ त्यो बेलामा आफै विचार गर्नु हामी 13, 14, 15 वर्षको उमेरमा हाम्रो आमा बुबाले बिहा जाने होइन जाऊ तिमीहरू बिहा मान्छ मान्दैन नि हामी होइन नै कहाँ जान्थ्यो बिहारमा भन्छ नि हामीले मलाई त लाज लाग्छ भन्छ अप्ठ्यारो लाग्छ भन्छ के हुन्छ नि त्यो बेलामा यस्तै होला नि यो बाबुको पनि सिङ्गाल बाबुको पनि त्यही अवस्था थियो होला भनौँ न तर आफ्नो बुबाले चाहिँ आफूले ज्ञान प्राप्त गरेपछि बुद्ध धर्मसँगको श्रद्धा उत्पन्न गराउनलाई के गर्ने त भनेर छोरालाई यहाँ उपदेश दिएको चाहिँ छोरालाई यो 6 दिशा त कमसेकम तिमी प्रणाम गर्न सक्छौ नि भनेपछि त्यो त गर्छु म भनेर छोरालाई पनि त्यहाँनिर बुद्धि आयो अब बुवा जानु लाग्नु भइसक्यो अब केही त आफ्नो बुबाले भनेको कुरा अन्तिम वचन मान्नु पर्यो नि हामी धेरै जस्तो सबैले अन्तिम वचन भनेर मान्छौँ नि होइन अब ल यो मर्ने अवस्थामा हाम्रो के अब अन्तिम अब इच्छा के छ भनेर सोध्ने चलन छ नि हाम्रो अनि त्यही बेलामा उसले भनेको भयो अनि यो 6 दिशाको नमस्कार गर्ने चर्या अब यो 6 दिशामा कसलाई नमस्कार गर्नुपर्ने हो भनेर हामीले अस्ति 5 क्लास कक्षामा अलिकति डिस्कसन गरिसक्यौँ तर यो अहिले यो किताब यो हाम्रो यो 4 क्लासको पाठ्यक्रम अनुसार चाहिँ यसरी सुरु हुन्छ होइन ब्याकग्राउन्ड भनौँ न सिङ्गारवार सूत्रको ब्याकग्राउन्ड यसरी रमाइलोसित सुरु हुन्छ के विवादबाट अनि यति पढ्न सकेपछि आज हाम्रो यो कसरी सुरु भयो गृह विनय भनेको के हो भनेर मात्रै भयो होइन अनि यति पढेपछि हामीले यति प्रश्नहरूको चाहिँ जवाब दिन सक्नुपर्छ आजको लेसनबाट गृहस्थीहरूले गर्नुपर्ने के छन् शिलपालन नियम के छन् सिङ्गालवार सूत्रको विषयमा आफूले जानकारी स्पष्ट गर्नुहोस् यो यति प्रश्नको चाहिँ जवाब चाहिँ हामीले सिक्नुपर्छ है त्यसपछि चाहिँ अर्कोमा आयो अर्को लेसनमा आज त हामीले समयले भ्याउँदैन यो सिङ्गालवार सूत्र अर्थात् सिङ्गाललाई दिएको उपदेश भनेर सुरु हुन्छ एकपटक यो चाहिँ माथिको चाहिँ मैले भने जस्तै यो त भित्रो उपासकको कन्भर्सेसनबाट सुरु हुन्छ होइन यो हालको जस्तो गरेर देखाइरहेको यो 2500 वर्ष अगाडिको भनेर सुनाएको भयो तर यो हाल यो त्यो कन्भर्सेसन सुरु हुन्छ भने यो साँच्चैको चाहिँ सूत्र चाहिँ यहाँबाट सुरु हुन्छ सिङ्गाललाई दिएको उपदेश भनेर यो अर्को हप्ता पढौँ हामीले है सम्यक तथागत सम्यक बुद्ध राजगिर नगरमा कलण्डक निवाप नामक प्रवेश बास बारेमा बसिराख्नु भएको थियो त्यस बेला गृहपति पुत्र सिगाल प्रतिदिन नदीमा गई स्नान गरी भिजेको केश र भिजेकै वस्त्र सहितले यो उहाँको बुवा बितिसक्नु भएपछिको कुरा भयो किनभने उसको बुवाले अन्तिम इच्छा गरेकोले उहाँ चाहिँ अनि त्यसपछि चाहिँ सधैँ त्यो बिहान चाहिँ गङ्गामा नुहाउन जाने रहेछ कि है भिजेकै वस्त्र सहितले हात जोडेर नाना दिशा नमस्कार गर्ने गरिरहेको थियो नाना दिशा भनेको पूर्व दिशा दक्षिण दिशा पश्चिम दिशा उत्तर दिशा माथिको दिशा तथा तलको दिशा एक दिन भगवान बुद्ध चिवट पिण्ड पात्र धारण गरी भिक्षाटनको निम्ति राजगृह नगरमा जानुभएको थियो त्यहाँ नदीको किनारमा भिजेकै केश र भिजेकै वस्त्रले हात जोडी नाना दिशा नमस्कार गरिरहेको गृहपति पुत्र एकजनालाई देख्नुभयो हुन त भगवानले उसलाई रातको चतुर्थ प्रहरमा अर्थात् बिहानको प्रहरमा नै ध्यान
ध्यानले देख्नु भएको थियो। प्रत्येक पाठको चतुर्थ प्रहरमा महाकरुणा समापति नामक ध्यानमा बसेर आज कसको उद्धार गरौँ भनी ध्यान दृष्टिले हेर्ने नियम त तथागतको एउटा नित्यचर्या नै थियो। भगवान बुद्धले पनि त्यही ध्यानमा बस्नु भएर आज कसको उद्धार गरौँ भनी हेर्नु भएको बेला सिङ्गालपुत्रलाई देख्नुभयो अनि यसलाई गृहस्थीहरूले गर्नुपर्ने विनय विधिको उपदेश गरी स्वर्ग परायण गरी उद्धार गर्नेछु भन्ने विचार गर्नुभयो। यसै कारण भगवान बिहान बिहारबाट भिक्षाटनको निम्ति सिङ्गालपुत्र भएको स्थान राजगृह नगरी जानु भएको हो। भगवानले त्यस सिङ्गालपुत्रको अघिल्तिर गई यस्तो आज्ञा गर्नुभयो, हे गृहपति पुत्र, तिमी किन यसरी बिहानै सबरी यस ठाउँमा आई नाना दिशा नमस्कार गरिरहेको? सिङ्गालपुत्रले भन्थे, मेरो बाबाको अन्तिम वचन पालन गरिरहेको हुँ। उहाँले मरणावस्थामा मलाई प्रतिदिन दिशा नमस्कार गर्न नछोड्नु भनेर जानुभएको थियो। त्यही वचन शिरोधार्य गरी बिहान सबै गङ्गा स्नान गरी नाना दिशा नमस्कार गरेको हुँ। है, आज हामी यति मात्रै गरौँ। त्यसपछि हामीले यो पछि फेरि यो यहाँदेखि नै सुरु गर्छौँ अर्को हप्ता। अनि यसमा पनि प्रश्न आउँछ, भगवान बुद्धले सिङ्गाललाई के उपदेश दिनुभयो? 6 दिशा नमस्कारको अर्थ खुलाउनुहोस् है, यसमा आउँछ। यो चाहिँ हामीले यो जवाफ दिन सक्नु पर्यो जाँचमा सोध्नु बेलामा है। त्यसपछि अनि शीलको कुरा यहाँदेखि सुरु हुन्छ। 4 प्रकारको कर्म क्लेशहरू के हुन्? आर्य श्रावकहरूले त्याग गर्ने कर्म क्लेश 4, यो सबै रमाइलो छ यो पढ्ने हामीलाई एकदमै। अब भनौँ न यो खास पञ्चशीलदेखि सुरु हुन्छ। अब हामीले गृहस्थ आश्रममा गएर कुन नीति नियम पालन गर्नुपर्छ त? पञ्चशील त हामी सबैले पालन गरेकै हो। के पञ्चशील पालन गर्नु कतिको सजिलो छ त? कतिसम्म हामीले गरिरहेका छौँ त भने हामी आफैलाई पनि जाँच्न मिल्छ यो पढेर, गृह बुझ्ने पढेर। आजलाई यति नै गरौँ होला। कसैको प्रश्न छ भने यसमा केही हामी चाहनुहुन्छ भने सोध्नुभयो हुन्छ। केही प्रश्न छैन भने चाहिँ हामी यही रोकौँ होला। ल, आज हामीलाई यो पढेर साथ दिनुभएकोमा हाम्रो दया दिदी भयो, पद्मा दिदी भयो, उहाँहरूलाई धेरै धेरै साधुवाद।